नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर वासुदेव शर्मा। उहाँ व्यापार व्यवस्थापनका प्राध्यापक हुनुहुन्छ। युनिभर्सिटी अफ न्यू ब्रान्सविक क्यानाडामा त्यहाँ प्राध्यापन गर्नुहुन्छ। आज म उहाँसँग देशको आर्थिक अवस्था र हाम्रो खास गरी युवा पुस्ताको नेपालबाट निरन्तर विदेश जाने क्रम रोकिएको छैन। यो जनशक्तिको जो पलायन छ यसले निम्तिन सक्ने सङ्कट। नेपालको आर्थिक अवस्थाको यसो सरस्वती पछिल्लो अवस्था हेर्दा बडा भयानक, दर्दनाक, दुःखद अवस्थातर्फ उन्मुख छ भनिन्छ। हुँदा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले एक कार्यक्रममा सार्वजनिक नै गरिदिए, श्रीलङ्का लिटेको त्यत्रो विद्रोहका बेला पनि यो सङ्कटमा थिएन, त्यस्तो सङ्कटमा थिएन, तर अहिले टाढ पल्टेको छ। यसबाट नेपालले पाठ सिक्नुपर्छ। अर्थात् हामी त्यत्तिकै खतरनाक अवस्थामा प्रवेश गरेका छौँ भन्ने रूपमा उनले सङ्केत गरे। राष्ट्र ब्याङ्कको गभर्नरको यो भनाइलाई सामान्य रूपमा लिनु हुँदैन, तर नेपालको राजनीतिक वृत्त अहिले पनि यी यावत सङ्कटलाई बडा कुनै महत्त्व नदिकन खाली राजनीतिक लडाइँ झगडा र सत्ता स्वार्थ यसैमा केन्द्रित छ भन्ने विभिन्न घटनाक्रमहरूले विश्लेषण निकाल्न सकिन्छ। म आज डाक्टर वासुदेव शर्मासँग व्यापार व्यवसाय र नेपालको आर्थिक अवस्था र यसलाई कसरी हेर्नुपर्छ, कसरी हामी सहज जीवनयापन गर्न सक्ने र एउटा नेपाली चाहन्छन् नेपाल देश एउटा समृद्ध देशको रूपमा रूपान्तरित होस्, यसैको सायद परिणाम पटक पटकका हाम्रो राजनीतिक परिवर्तनहरू भएका छन्। तर यी यावत परिवर्तनले एउटा निराशा एकपछि अर्को थप्दै लगेको छ र एउटा भ्रष्टहरूको देशको रूपमा देश रूपान्तरित भएको छ। समग्र विषय विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। हजुर, नमस्कार। म अब सिधै कहाँ प्रवेश गरेँ भने, हजुर, तपाईँ एउटा यो सम्बन्धित विषयको ज्ञान भएको मानिस कि व्यापार व्यवस्थापनमा प्राध्यापन गर्नुहुन्छ युनिभर्सिटी अफ न्यू ब्रान्सविक क्यानाडामा। भलै त्यो समृद्ध देश छ, तर हो तपाईँ नेपाली। हाम्रो यसो सरस्वती हामीले हेर्दा के देखिन्छ भने हाम्रो परनिर्भरता बढेर गएको छ। युवा जनशक्ति दिनको 1500 को भन्दा बढीको सङ्ख्यामा विदेश जाने क्रम निरन्तर जारी छ। भनिन्छ 60-70 लाखका हाराहारीका युवा युवतीहरू विदेशमा छन्। 2 करोड 91-92 लाख जनसङ्ख्यामा यो अवस्था छ। तपाईँको दृष्टिकोणमा नेपाल एउटा टाढ पल्टने मुलुकको रूपमा रूपान्तरित, अहिले श्रीलङ्का पथको कुरा गर्दैछन् नि, श्रीलङ्का पथमा जाँदैछ है मानिसहरू भन्छन्। विदेशीहरूको पनि चलखेल त्यत्तिकै छ। यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक समग्र पक्ष भ्रष्ट रूपमा मानिसले औँल्याउँछन्। हाम्रो संसारमै आइरहेको छ। सारा त्यो करप्सन इन्डेक्सले पनि देश भ्रष्ट देश हो नेपाल, भ्रष्टहरूले कब्जा गरेको देश हो भनेर सार्वजनिक गरेको छ। मूल समस्या के ठान्नुहुन्छ तपाईँ नेपालको? हजुर, मेरो विचारमा अब एक त मैले के भने बाहिरबाट हेर्ने हो, अब भित्रबाट हेर्ने र बाहिरबाट हेर्नेमा अलिकति फरक हुन्छ। सायद बाहिरबाट हेर्दाखेरि धेरै जसो अलिक म्याक्रो लेभलको कुराहरू मात्रै आउला। तर यसो हेर्दाखेरि के देखिन्छ भने यहाँ चाहिँ अब अहिले चाहिँ एउटा प्राय यो मूल्यको एकदमै बढेर गयो, मूल्य वृद्धि आयो। त्यसपछि अर्को चाहिँ के भन्दाखेरि तरलताको चाहिँ समस्या भयो, लिक्विडिटीको प्रब्लम भयो। अब जुन अर्थतन्त्रको वृद्धि दर थियो 7% हुन्छ भनेर पहिले भनेको थियो, अब त्यसलाई चाहिँ अहिले तलतिर ल्याएर अहिले अब 3.7% हुन्छ भनेर अहिले त्यसको एस्टिमेट आइरहेको छ। अनि अब अर्को कुरो चाहिँ के भने यहाँले भने जस्तै देशको झन्डै 30% जिडिपी चाहिँ रेमिटेन्सबाट आउँथ्यो। अब अहिले यो कोभिड र अरू विभिन्न कारणहरूले गर्दा अब रेमिटेन्समा पनि एकदमै उतार चढाव छ। त्यसले पनि अर्को समस्या ल्याएको छ। त्यसले गर्दाखेरि अर्को हाम्रो चाहिँ एउटा ट्रेड डेफिसिट, व्यापारको पनि व्यापार घाटा, हामी धेरै आयात गर्छौँ अनि थोरै निर्यात गर्छौँ। अब भनिन्छ हामीसँग जुन फरेन करेन्सी छ 6 महिनाभन्दा बढी हामीले तिर्न नसक्ने स्थिति छ। त्यसैले यो भयानक स्थिति देखिन्छ त्यस हिसाबले हेर्दा।
अनि कतिपय मान्छेहरूले अब अहिले हेर्दाखेरि श्रीलङ्काको जुन स्थिति छ हामी पनि त्यतै पो गइरहेका छौँ कि भन्ने धारणा पनि आइरहेको छ। तर त्यो धारणाको विरुद्धमा पनि अथवा अर्को विचार लिने पनि केही मान्छेहरू हुनुहुन्छ। जस्तो मैले 1-2 दिन अगाडि डाक्टर शङ्कर शर्माले एउटा लेख्नु भएको रहेछ, हेरेको थिएँ। अब हाम्रो श्रीलङ्काको जस्तो चाहिँ स्थिति अलिक छैन, किनभने श्रीलङ्काको चाहिँ एकदमै धेरै कमर्सियल लोन थियो। अब कमर्सियल लोन त के भने उनीहरूले जहिले तिर्नुपर्ने त्यही समयमा तिर्नु पर्यो। अब हाम्रो चाहिँ त्यति धेरै ऋण त छ, त्यति धेरै कमर्सियल लोन छैन। अनि गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ त्यो लोन छ। त्यसले प्रतिशतको हिसाबले के श्रीलङ्काको लोन र हाम्रो लोनको त्यो हाराहारी त्यो मुलुकको आय आर्जनसँग कन्भर्ट गर्दा हाराहारीको स्थिति हजुर उनीहरूको बढी हुन्छ। हजुर उनीहरूको बढी हुन्छ। त्यसैले त्यस्तो भयानक स्थिति श्रीलङ्कैको बाटो जाला भनेर त भन्न अलिक गाह्रै होला। तर यदि हामीले यसलाई नियमित तरिकाले सम्भावित रूपले यसलाई सम्हाल्न सक्यौँ भने त्यसमा जाँदैन भन्ने केही शङ्का छैन। किन हामीलाई थाहा छ 10-20 वर्ष अगाडि श्रीलङ्का चाहिँ यो दक्षिण एसियाको एकदम समृद्ध राम्रो 97% उनीहरूको लिट्रेसी रेट थियो। अब कति मान्छेहरूले चाहिँ श्रीलङ्कालाई सिङ्गापुर हुन्छ भनेर भन्थे। आज त्यो देशको पनि यो अवस्था भयो। त्यसैले यो एउटा यसलाई चाहिँ अब म म्यानेजमेन्टको मान्छे भएको हुनाले म त्यो दृष्टिकोण पनि म यहाँलाई म ल्याउन चाहन्छु। कुनै पनि कुरालाई राम्रोसँग व्यवधान गर्न सकिएन, त्यसको व्यवस्थापन गर्न सकिएन भने जतिसुकै रिसोर्स भए पनि त्यसको केही मतलब हुँदैन। त्यो व्यवस्थापन राम्रो व्यवस्थापन गर्न के चिजको आवश्यक पर्छ? सबैभन्दा पहिलो कुरो त के भन्दाखेरि त्यसको नेतृत्व चाहियो। त्यो नेतृत्व भनेको राजनीतिक कि प्रशासनिक कि अथवा समग्रमा सोसाइटीलाई लिड गर्ने अरू संयन्त्र के? हजुर यहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो। अब हामीले चाहिँ के भने यो देशलाई पनि एउटा चाहिँ कर्पोरेसन जस्तो रूपमा हेर्न सकिन्छ। जस्तो यहाँकै यो संस्था जुन छ अब यसमा राम्रो नेतृत्व छ, एकदम राम्रो भिजन छ, राम्रो प्लान छ। अनि सबै जति यहाँको चाहिँ रिसोर्सहरू छ त्यसलाई राम्रोसँग सदुपयोग गरिएको छ। त्यहाँ यहाँ जुन काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँको जुन दक्षता छ त्यो दक्षतालाई पनि एकदम राम्रोसँग सदुपयोग गर्न सक्यो भने यो संस्थाको समुन्नति हुन्छ। तर कतिपय बिजनेस अर्गनाइजेसनहरू फेल खान्छन्। किन भन्दाखेरि अब त्यो त्यस्तै त्यो नेतृत्वमा बस्ने मान्छेहरूको सही प्रकारको उनीहरूले बाटो दिन सक्ने स्थिति हुँदैन। अनि यहाँले अघि भने जस्तै अब हाम्रो नेपालको मैले भनिहालेँ म बाहिर बस्ने मान्छेले त्यति भित्री थाहा हुँदैन। तर पनि सरसर्ती हेर्दाखेरि अब म 2007 सालमा जन्मेको, नेपालमा प्रजातन्त्र पनि 2007 सालमा। अहिले म 72 वर्षमा लागेँ। त्यो ठुलो अनुभव नि तपाईँको, धेरै देख्नुभयो। राणाकाल पछिको अवस्था 7 सालदेखि 17 सालसम्मको अवस्था पनि देख्नुभयो। त्यसबेला बहुदलीय व्यवस्था थियो। 7 सालदेखि फेरि अर्को एउटा के अरे 17 सालदेखि फेरि पछिल्लो 46 सालसम्मको अवस्था नि देख्नुभयो। 46 पछि 62-63 सम्मको अवस्था देख्नुभयो। 62-63 पछि फेरि अहिले गणतन्त्र कालको 16-17 वर्षको अनुभव पनि गर्नुभयो। त्यो त धेरै ठुलो तपाईँको पुँजी हो, सम्पत्ति हो। हजुर म त्यसैलाई यहाँ जोड्न चाहन्छु हजुरले भनेको। अब यो विभिन्न रेजिमहरू कसरी चेन्ज भयो, विभिन्न सत्ताहरू कसरी आए गए भन्ने कुरा अलिकति हेरियो। अनि मैले चाहिँ मेरो पहिलेको जुन मेरो विद्यावारिधीको जुन थिसिस थियो यो चाहिँ यो एसियाका चाहिँ न्युली इन्डस्ट्रियलाइजिङ कन्ट्रिज भनेर ताइवान, हङकङ, सिङ्गापुर र साउथ कोरिया मेरो चाहिँ शोधको विषय चाहिँ त्यो थियो। अनि ती देशहरूले कसरी एकदम छिट्टै फड्का मारेर अब हजुरलाई थाहा होला अब 1955 मा चाहिँ कोरियामा मान्छेहरू भोकमरीले मर्थे। हामीले नेपालले पनि हजुर अब आज कोरिया कहाँ छ, हामी कहाँ छौँ? अब यताउति सम्पदाको हिसाबले भन्यो भने हाम्रो प्राकृतिक सम्पदा सायद कोरियाको भन्दा बढी होला, कम छैन। यो किन यस्तो भयो? एउटा एकदम जटिल प्रश्न छ। अनि अब यसो यताउति हेर्दा सुन्दा पढ्दा के थाहा हुन्छ भन्दाखेरि हाम्रो यो रेजिम चेन्ज भएको भए एउटा सरकार आउँछ 6 महिना, अर्को आउँछ 1 वर्ष, अर्को 1.5 वर्ष, अर्को 2 वर्ष। अनि हरेक चाहिँ त्यो बदलिएको जुन सत्ता हुन्छ त्यसले अनि आफ्नै प्रोग्राम ल्याउन खोज्छ। पहिलेकोलाई कति ठाउँमा क्यान्सल गरेर अर्को नयाँ कुरा ल्याउने, अनि अर्को आउँछ फेरि त्यसलाई क्यान्सल गरिदिन्छ। स्थिरता भएन। त राजनीतिक अस्थिरताको मेन कज तपाईँले एउटा बताइदिनुहोस् त, जुन विषय मलाई यसो ब्याक अफ माइन्डमा मलाई के आयो भने कोरिया लगायत जो देशहरूको बारेमा तपाईँले स्टडी गर्नु, तपाईँले त्यसै मैले स्टडी गरे हो भन्नुभयो नि। त्यो के कारण कसरी उनीहरू समृद्ध भए भन्ने तपाईँ कन्क्लुजनमा पुग्नु भएको थियो त्यो थेसिस समिटमा? हजुर अब सबैभन्दा अब सारांशमा भन्नुपर्दा के भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो जुन अर्थतन्त्र थियो त्यसलाई खुला गरिदिए।
जस्तो सिङ्गापुर सानो देश छ अघि त्यहाँ चाहिँ झन्डै 2000-3000 चाहिँ विश्वका प्रसिद्ध चाहिँ यो कर्पोरेसनहरूको रिजनल हेडक्वार्टर छ। अनि उनीहरूले एकदम शिक्षामा जोड दिए। अनि उनीहरूले चाहिँ के भन्दाखेरि त्यो जुन त्यो चाहिँ साउथ एसियाको हब बनाएर त्यहाँ उनीहरूको चाहिँ कम्पिटेटिभ एडभान्टेज केमा छ त्यसलाई चाहिँ कसरी क्यास इन गर्ने, त्यसबाट कसरी फाइदा लिने भनेर उनीहरूले त्यसो गरे। अनि अब त्यहाँनिर चाहिँ राम्रोसँग बन्दरगाह पनि छ, इन्फ्रास्ट्रक्चर एकदम राम्रो छ। सरकारमा अब लिग 1 यो हजुरलाई थाहै होला, धेरै वर्षसम्म उहाँले शासन 31 वर्ष गर्नुभयो। करप्सन भन्ने एकदमै थोरै, अब एउटा दुईवटा त्यो बेग्लै एक्सेप्सन बेग्लै कुरा हो, करप्सन एक हिसाबले छँदै थिएन। अनि त्यसले गर्दाखेरि सबै कर्पोरेसनहरू चाहिँ के भन्दाखेरि त्यही देशलाई छान्ने भयो। अनि उनीहरूले चाहिँ यो बाहिरबाट चाहिँ अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन भन्छौँ त्यो ल्याए। अनि त्यो ल्याएपछि अनि अब टेक्नोलोजी पनि आयो त्यो फरेन इन्भेस्टमेन्टसँग, यो चाहिँ म्यानेजमेन्टको स्किल पनि आयो। उनीहरूले चाहिँ के भन्दाखेरि मान्छेलाई श्रम पनि दिने भए, काम पनि दिने भए। अनि बिस्तारै बढ्दै गयो। अब कोरियाको अलिकति फरक छ। कोरियाले पहिले चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ जस्तो अघि हामीले कुरा गऱ्यौँ श्रीलङ्काको लोन धेरै चाहिँ बिजनेस टु बिजनेस छ, उनीहरूले त्यस्तो प्रकारको ऋण लिए, प्रशस्त लिए। अनि गभर्मेन्टसँग पनि लिए, कर्पोरेसनहरूसँग पनि लिए। तर उनीहरूले त्यसलाई चाहिँ सदुपयोग गरे। हजुर, सबैभन्दा ठुलो कुरो जस्तो हजुरलाई म एउटा कुरा भन्छु, म एउटा सानो सेमिनारमा गएको थिएँ यो अफ्रिकन कन्ट्रिजहरूको विकासको बारेमा। अब दोस्रो विश्वयुद्ध पछाडि अफ्रिकामा $1 ट्रिलियन चाहिँ फरेन एड गएको छ। 1 ट्रिलियन 1 ट्रिलियन फरेन एडबाट के भयो भन्दाखेरि एउटा देश पनि यस्तो छैन जुन कि त्यो फरेन एडले गर्दाखेरि यो विकसित भयो, राम्रो भयो भन्ने। त्यसैले यो एउटा अलिकति यो हामीले एड त चाहिन्छ, वैदेशिक सहयोगले विकास हुन्छ भन्ने मनस्थिति नै पहिले त्याग्नु पर्यो। हामीले पहिले त्यो त्याग्नु पर्यो। हजुर, अनि हामीले गरेर खाने भन्ने एउटा मनस्थिति चाहिन्छ, गरी खाने। हजुर, अनि अब त्यो गरी खाने व्यवस्था बनाइदिनु पर्यो। सरकारको मुख्य दायित्व के हो भने त्यो गरी खाने व्यवस्था बनाइदिनु पर्यो। त्यहाँ हाम्रो सरकार चुकेको छ। त्यहाँ हाम्रो सरकार चुकेको। अब हेर्नु हजुरले अघि भन्नुभएको थियो, अब हाम्रो चाहिँ युवा शक्तिहरू सबै बाहिर गएको छ। अब 70 लाख 60 लाख युवा शक्ति देश बनाउने भनेको त युवाले हो। अब त्यो युवा शक्ति चाहिँ अब यहाँ हामीले पढाउँछौँ, लेखाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ। अनि त्यो चाहिँ जान्छ र मिडल इस्टमा गएर, कोरियामा गएर, अन्त अस्ट्रेलियामा गएर। जस्तो मेरै कुरा अब म क्यानाडामा, म अहिले नेपालकै लागि पनि त मैले योगदान गर्न सक्थेँ। अब परिस्थितिवश अब मैले जानु पऱ्यो। अनि त्यो युवा शक्तिलाई जबसम्म हामीले यहाँ परिचालन गर्न सक्दैनौँ, जबसम्म त्यसको सदुपयोग गर्न सक्दैनौँ, यो देशको विकास गर्न गाह्रो हुन्छ। अनि अर्को एउटा यो डेमोग्राफीमा यो जनसङ्ख्या सम्बन्धी अध्ययनमा के भन्छन् भन्दाखेरि डेमोग्राफिक डिभिडेन्ड भन्छन्। अनि यो युवा शक्ति भनेको चाहिँ त्यो डिभिडेन्ड हो। अब हाम्रो चाहिँ के भन्दाखेरि एकदम धेरै प्रतिशत 40भन्दा कम उमेर भएको धेरै प्रतिशत हाम्रो युवाहरू हुनुहुन्छ। तर हामीले त्यसको सदुपयोग गरेका छैन। अब यहाँबाट चाहिँ के भन्दाखेरि अब मिडल इस्टमा, कोरियामा, अरू देशमा, अब अहिले त कति धेरै देशहरूमा हामी पठाउँछौँ मान्छेहरू। अब तिनीहरूलाई कसरी यहाँ राख्ने, गएकोहरूलाई पनि कसरी फिर्काएर ल्याउने र उनीहरूको श्रम योगदान देशको विकासको लागि, देशको प्रगति उन्नतिको लागि कसरी त्यसलाई चाहिँ परिचालन गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। मूलत राजनीतिमै छ समस्या, राजनीतिमै छ मूल समस्याको यो यहाँ नेपालमा मात्रै होइन, अरू पनि धेरै डेभलपिङ कन्ट्रिजहरूमा, जस्तो हजुरलाई मैले अफ्रिकन कन्ट्रिजहरूको उदाहरण दिएँ। अब अफ्रिकामा पनि यति धेरै रिसोर्सहरू छ, एकदम रिसोर्स रिच कन्ट्री हो अघि। तर पनि त्यत्रो सम्पदा भएर पनि अहिले पनि धेरै जस्तो देशहरू एउटा दुईटाले राम्रो गरिरहेका छन्, धेरै जसोले राम्रो गर्नु त्यसको लाभ पश्चिमाहरू समृद्ध सबै मिनरल्सहरू उनीहरूले युज गरिरहेको छ। तपाईँले अघि एउटा खुला अर्थनीतिको कुरा गर्नुभयो। हामीले पनि उदार अर्थनीतिलाई अवलम्बन गरेर खुला बजार प्रतिस्पर्धाको हामी कुरा गर्छौँ। अनि यो परिवर्तनसँगै यसलाई झन्झन खुल्लापनको कुरा गरिन्छ। त हामी कहाँ चाहिँ त्यसको इम्प्याक्ट, जसरी सिङ्गापुरसँग जोडेर तपाईँले विषय उठान गर्नुभयो, हामी कहाँ चाहिँ किन त्यसको लाभ भएन? लाभ के भन्दाखेरि जस्तो मैले पनि अलिकति अध्ययन गरेको हुनाले म अलिकति आम मानिस, खास गरी यी शासक प्रशासकहरू जो नीति निर्माता छन्, निर्णायक तहमा छन्, तिनलाई अलिक बुझ्ने गरेर भनिदिनु न। किनभने यहाँको त बुझे पनि के बुझ्छन् थाहा छैन, तैपनि तथापि प्रयास गरौँ हामी। हजुरलाई म मलेसियाको उदाहरण दिन्छु कि माथिर मोहम्मद। हजुर,
अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि सिङ्गापुरले जस्तै मलेसियाले पनि एउटा चाहिँ ओपन डोर पोलिसी भन्छ, खुला खुला बजारको एउटा नीति ल्यायो। तर उनीहरूले नीति ल्याएर के गरे भने त्यहाँ चाहिँ भूमिपुत्र भन्ने चाहिँ त्यहाँको जुन इन्डिजिनस मान्छेहरू तिनीहरूको धेरै सङ्ख्या छ, तर तिनीहरू धेरै पिछडिएका छन्। अनि त्यो बाहिरको जुन त्यो पुँजी आउँछ, त्यो पुँजी जसले चाहिँ त्यो के भन्दाखेरि लगाउँदाखेरि उनीहरूले के गर्नुपर्ने भने 30% अथवा 35% त्यो प्रतिशत चाहिँ घटबड हुन्छ। तर त्यो म्यानेजरियल क्याटेगोरीमा उनीहरूले चाहिँ के भन्दाखेरि ट्रेनिङ दिएर शिक्षा दीक्षाको चाहिँ अवस्था बनाएर त्यहाँ ल्याउनु पर्ने नियम पनि बनायो। त्यसले गर्दाखेरि उनीहरूको बिस्तारै यता आर्थिक स्थिति पनि भयो, त्यो टेक्नोलोजी पनि आयो, पैसा पनि आयो, अनि यता आफ्नो जुन जनशक्ति छ त्यो जनशक्तिको पनि राम्रोसँगले परियोजन हुन सक्यो। अब त्यहाँ त्यस्तो खालको छ। हाम्रो पनि अब यहाँ त्यस्तो हुनसक्छ। तर मुख्य कुरा त्यति गर्नुको साथसाथै उनीहरूले के पनि गरे भन्दाखेरि बाहिरबाट आउने कर्पोरेसनहरूले उनीहरू पनि तिनीहरू त के भन्दाखेरि यो हाम्रो दान दिने संस्था त होइन, जहाँ नाफा हुन्छ, जहाँ उनीहरूले धेरै मुनाफा कमाउन सक्छन् त्यही ठाउँमा जान्छन्। अनि विभिन्न देशहरूले तिनीहरूलाई ल्याउनको लागि, एट्र्याक्ट गर्नको लागि विभिन्न प्रकारको इन्सेन्टिभहरू पनि उनीहरूले क्रिएट गरेका हुन्छन्। त्यहाँ चाहिँ 5 वर्षसम्म चाहिँ ट्याक्स हलिडे दिने, अनि त्यहाँ जुन बनाएको मुनाफा हुन्छ त्यो मुनाफालाई फिर्ता लान चाहेमा डलरमा लान सकिने, त्यस्तो विभिन्न व्यवस्थाहरू उनीहरूले गरे। तर अब हाम्रो यो नीतिहरू अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि जुन त्यो खुलाएको पनि धेरै भएको छैन। अब अर्को हाम्रो दुईतिरको छिमेकीहरूलाई नि हेरौँ, जस्तो इन्डिया चाहिँ अब 1990सम्म फरेन डाइरेक्ट इन्भेस्टमेन्टको वातावरण त्यहाँ ठिक थिएन। अनि यहाँ त्यहाँको प्रधानमन्त्री सिंह आउनु पऱ्यो, उहाँले चाहिँ त्यसलाई खुला गरिदिनु भयो। अब अहिले हेर्नु, अहिले 20-30 वर्षमा इन्डिया कहाँबाट कहाँ पुग्यो। यसको अर्थ के फरेन डाइरेक्ट इन्भेस्टमेन्टका लागि नेपालले पनि त्यो ओपन गरिदिनुपर्छ पूर्ण रूपले? ओपन मात्रै केही चिज त हामी फरेन डाइरेक्ट इन्भेस्टमेन्टका लागि हामी वातावरण बनाउँदैछ भन्छन्। हजुर भन्छन्, तर अब के भन्दाखेरि हाम्रो नेपालमा अलिकति अब मलाई यसको अर्थ के वातावरण छैन? वातावरण छैन। किन भन्दाखेरि तिनीहरूले त अब के भन्नु न, एउटा ठुलो कर्पोरेसन छ जसको चाहिँ अब वार्षिक आय चाहिँ कति देशको चाहिँ वर्षभरिको आम्दानीभन्दा बढी हुन्छ। उनीहरूसँग कति शक्ति हुन्छ, कति चाहिँ अब टेक्नोलोजी हुन्छ, यो सबै कुराहरू। अनि सबै ठाउँमा उनीहरूलाई चाहिँ के भने आइज भनेर बोलाइरहेको हुन्छ। अनि हामीले तिनीहरूसँग कम्पिट गर्नु पऱ्यो। अब हामीले इन्डियामा भन्दा यहाँ राम्रो वातावरण भयो भने न एउटा चाहिँ आउँछ एउटा अर्को अमेरिकन अथवा ब्रिटिस मल्टिनेसनलले चाहिँ आउँछ। आउनुको अर्थ यहाँबाट फाइदा पनि उनीहरूलाई हुनु त्यो परिस्थिति किन भन्दाखेरि उनीहरू त्यो च्यारिटी अर्गनाइजेसन त होइन तिनीहरू। मैले अलिकति मेन ढङ्गले यहाँलाई एउटा विषय उठान गरेँ। हामी त्यस्तो ठाउँमा छौँ, उत्तरमा चीन छ जो भयङ्कर ठुलो छ र शक्तिशाली छ, अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ। मानिसहरू भन्दछन्, वर्ल्ड ब्याङ्कले भन्दैछ यही पाराले जाने हो भने 8-10 वर्षपछि चीनले अमेरिकालाई उछिन्छ। त्यसै गरी अर्को देश छ भारत, र त्यहाँ अथाह त्यहाँ जनशक्ति पनि छ र त्यहाँ कच्चा पदार्थहरू पनि यथेष्ट पाइन्छ। टेक्निकल नलेज भएका मानिसहरूको पनि भयङ्कर छ। अनि सरकारले सब्सिडी पनि त्यो उद्योग धन्दा ती सब चिजका लागि त्यो वातावरण छ, सुरक्षाको पूर्ण प्रत्याभूति छ। अब यो हाम्रो जो सानो देश छ, दुई देशका बिचमा सानो, संसारको हिसाबले नेपाल सानो छैन तर दुई देशका बिचमा सानो छ। त्यो कम्पिटिसन नगरिकन जुन खुला बजार अर्थनीतिको यहाँले कुरा गर्नुभयो, विश्वसँग प्रतिस्पर्धा नगरिकन पनि हुँदैन। हामी वर्ल्ड ट्रेडको एउटा उसमा पनि गइसक्ने स्थिति छ होइन। त कसरी हामी चल्न सकौँला भन्नु त? त्यो कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्छ, जनशक्ति अयोग्य खालको छ, अध्यक्ष छ, किनभने हाम्रो एजुकेसन क्वालिटी त्यस्तै छ। लिडर यस्ता छन्, फ्यादापन गर्ने मान्छे नेताका अनुयायी छन् भने चाहिँ त्यहाँको एजुकेसन कुन क्वालिटीको हुन्छ यसै बुझ्न सकिन्छ। अनि कसरी त्यो कम्पिट गर्न सकौँला? हजुर, अब यो चाहिँ हामीलाई ठुलो अपर्च्युनिटी हो। दुई देश छन्, अब यता इन्डियाको पनि 1 बिलियनभन्दा बढी जनसङ्ख्या छ, चीनको त अब 1.54 कति भन्छन्। झन्डै यी दुई देशले चाहिँ 35-40% संसारको जनसङ्ख्या चाहिँ उनीहरूले गर्छ। यो हाम्रा लागि ठुलो अवसर हो। किन भन्दाखेरि अहिले यही हेर्नु नि, अब हाम्रो यो चाहिँ पर्यटन चाहिँ एउटा ठुलो क्षेत्र हो हाम्रो होइन। अब त्यो पर्यटकहरू कहाँबाट आउँछन्? हामीले
युरोपबाट आउँछन्, अमेरिकाबाट आउँछन्, अस्ट्रेलियाबाट आउँछन्, अलिअलि आउँछन् होला। तर यहाँ छेउमा छ 1 बिलियन पपुलेसन भएको देश छ। अब त्यहाँ चाहिँ अब भनाइ छ अहिले भारतमा चाहिँ झन्डै 250 मिलियन मान्छे चाहिँ मिडल क्लासमा गइरहेको छ। मान्छे मिडल क्लास भन्ने बित्तिकै अलिकति उनीहरूको चाहिँ आम्दानी बढिया हुन्छ, यसो हिँडडुल गर्ने उनीहरूसँग चाहिँ क्षमता हुन्छ। अनि उनीहरूले जाँदा कहाँ जान्छन् भन्दाखेरि अब नेपाल त यस्तो सुन्दर देश छ, प्रकृतिको सबै सम्पदाहरू भएको, अब उनीहरू आउने त यहीँ हो। अब चिनको पनि त्यस्तै भएको छ। चिनमा त म एकपल्ट बेजिङमा गएको थिएँ, त्यहाँ सबैभन्दा धेरै मर्सिडिज कारहरू देखेको मैले त्यहाँ। BMW मर्सिडिज मैले प्रशस्त छ। किन भन्दाखेरि त्यहाँको त्यो जुन मिडल क्लास छ, त्यो मिडल क्लास चाहिँ यति ठुलो उसमा बढिरहेको छ। अब तिनीहरू पनि कहाँ जाने भन्दाखेरि अब पक्कै पनि केही प्रतिशतता नेपालमा आउँछ। अब हामीलाई यस्तो एउटा सुवर्ण अवसर छ, तर हामीले त्यो अवसरलाई गुमायौँ। अ काइन्ड अफ भर्जुन ल्यान्ड भन्दा हजुर। जस्तो हाम्रो जुन यो राजनीतिक द्वन्द्व भयो नि, अब एक हिसाबले अब म त्यतातिर मलाई धेरै अनुभव पनि छैन, म जान चाहन्न। तर पनि यदि हाम्रो राजनीतिक अस्थिरता भइदिएको भए, राम्रो प्रकारको नेतृत्व भइदिएको भएदेखि अब अहिले त के भने इन्डियाबाट पनि चाइनाबाट पनि थुप्रै कम्पनीहरूले अरू अरू देशमा चाहिँ उनीहरूले चाहिँ लगानी गर्छ। त्यो लगानी कहाँ जान्छ? हामी त उनीहरूको नजिकै छौँ, यहीँ आउँथ्यो। त्यो मौका पनि त्यसलाई हामीले क्यापिटलाइज गर्न सकिनौँ। अनि अब त्यो जुन हाम्रो युवा शक्ति हामीले भन्यौँ, त्यो युवा शक्तिलाई र त्यो जुन त्यहाँबाट आएको जुन लगानी हुन्छ, त्यो लगानी यहाँ भइदिएको भए हाम्रो देश त एकदम छिट्टै सम्पन्न देश हुन्थ्यो। अब अर्को जलविद्युतको कुरा छ, अरू विभिन्न कुराहरू छन्, हामीसँग धेरै छ, तर त्यसको सदुपयोग हुन सकेन। त्यसलाई हामीले राम्रोसँगले त्यसलाई एक्सप्लोर गरेर त्यसलाई युटिलाइज गर्न सकेन। हाम्रो मुख्य समस्या चाहिँ त्यो हो जस्तो लाग्छ। त हामी कहाँ राजनीतिक नेतृत्व छ, एउटा सिस्टम पनि छ, एउटा सिस्टमै भन्नुहोस् न होइन, अब ल्याएका छन् हरेक खाले। तर अब प्रशासन पनि छ, अब अरू खाले पनि छ। जस्तो हामी प्लानिङ कमिसन पनि हाम्रो छ, पुँजीको मोनिटरिङ गर्ने संयन्त्र पनि छ। के भएको त यो? हजुर, अब जस्तो अघि मैले त्यही हजुरलाई मेरो विषयमा जोड्छु। अब एउटा चाहिँ संस्था छ, त्यो संस्थाको नेतृत्व छ होइन, त्यहाँको त्यो जति सम्पदा छ, जति स्रोतहरू छ, त्यसको कसरी उपयोग हुन्छ, सदुपयोग हुन्छ अथवा सदुपयोग हुँदैन भन्ने कुराको निर्णय त त्यो नेताले गर्छ। अनि त्यसैले यो नेतृत्व भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हुन्छ। अब जस्तो हजुरलाई एप्पलको कुरा गर्नु, स्टिभ जब, अब त्यो एकपल्ट फेल भइसक्यो कम्पनी, अनि एप्पललाई त्यहाँबाट निकालेको थियो त्यो कर्पोरेसनबाट, फेरि बोलाएर ल्यायो। अनि त्यसपछि अब आज हेर्नु त एप्पल कहाँ पुग्छ? संसार एउटा कसैको कब्जामा। त्यो के भन्दाखेरि त्यो स्टिभ जबको नेतृत्वले गर्दा त्यो हुन सक्यो। माइक्रोसफ्टकै कुरा गर्नु, अब हाम्रो यही इन्डियामा पनि त्यस्तो धेरै उदाहरणहरू हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो अलिकति अब मलाई त धेरै थाहा छैन, मैले राजनीतिक पक्षमा त्यति धेरै कमेन्ट गर्नु, बाहिरबाट आएको मान्छे देखिएको दृश्य ओपन बोल्नुपर्छ यस्ता चिजमा, ताकि शासकहरूलाई प्रेसर बिल्डअप होस्, मानिसले बुझुन्, आम मानिसले बुझ्नु जरुरी छ। किन नेपालीको यो अभिगत भयो, कसले गर्दा यो अभिगत भइरहेको छ, त्यो चाहिँ सर्वसाधारणले बुझ्नु जरुरी छ। जस्तो हजुरलाई एउटा म साधारण कुरा भन्छु, हाम्रो देशमा प्रधानमन्त्रीहरू 5 पल्ट 6 पल्ट 4 पल्ट त्यही मान्छे भइरहन्छ। लाजमर्दो होइन, बारम्बार हुन्छ, केका लागि हुन्छ थाहा पाउँदैन। फ्रान्समा हेर्नु, अमेरिकामा हेर्नु, यति टर्मभन्दा बढी जान पाइँदैन एकैजना मान्छेले भन्ने त्यो नियम छ। के यत्रो देश छ, यत्रो जनसङ्ख्या भएको देश, यत्रो युवा शक्ति भएको देशमा यो देशको नेतृत्व गर्ने एकजना मान्छे पाइँदैन। यो अलिकति यसो बिच्दाखेरि मैले उहाँहरूलाई पर्सनल रूपमा उहाँको क्रिटिसाइज, उहाँहरू एकदम योग्य सक्षम हुनुहुन्छ, अब त्यत्रो वर्ष सक्षम हुनुहुन्छ होला अब हजुर। तर यसो बाहिर नतिजाले सक्षम देखियो। हजुर, यसो हेर्दाखेरि त्यसै पनि अब एउटा यत्रो देशमा चाहिँ अब 5 पल्ट 6 पल्टसम्म एउटै मान्छेले प्रधानमन्त्री भइरहनु पर्ने भने कस्तो देश रहेछ? हामीसँग त केही पनि रहेनछ, खालि 2-4 जनाले मात्रै सबै सम्हालेर छ। यदि त्यो 2-4 जना भएन भने त यो देशै सम्हालिँदैन। अलिकति यो विचारणीय कुरा छ, खास गरेर यो युवा वर्गले चाहिँ सोच्ने कुरा छ। मैले यसमा अलिकति राजनैतिक विषयसँगै जोडेँ। हजुर, जुन फर्स्ट लेयर छ, हजुर, यो फर्स्ट लेयर अझै 5-7 वर्ष नेपालको राजनीतिमा यही सिस्टम रहिरह्यो भने
यो सिस्टम व्यवस्था रहिरहेको कुरा यो संविधानले नै रुल गरिरह्यो भन्ने हिसाबले म एउटा प्रश्न यहाँलाई राजनीतिक प्रश्न गर्छु, त्यसपछि फेरि म अरू विषयमै प्रवेश गर्छु। जुन पहिलो पुस्ता छ, यदि यो सिस्टम रहिरह्यो भने थप अझै 5 वर्ष उनीहरूले राज गर्छन्। उसको विकल्पको रूपमा न काङ्ग्रेसमा छ, भर्खर शेरबहादुरजी पार्टी सभापति हुनुभयो, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ फेरि अर्को पटक 6औं पटक प्रधानमन्त्रीका लागि कसरत गरिरहनु भएको छ। केपी ओलीजी 2 पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँ पार्टीको अध्यक्ष अहिले हुनुहुन्छ, फेरि तेस्रो पटक प्रधानमन्त्रीका लागि कसरत गरिरहनु भएको छ। प्रचण्डजी 2 पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ बाँचुन्जेल अर्कोले त्यो वैकल्पिक त्यो उहाँबाट थुत्ने सम्भावना छैन त्यो पार्टीको नेतृत्व। माधव कुमार नेपालजीको त्यस्तै छ, उपेन्द्रजीको त्यस्तै छ। र त्यसपछिको जो दोस्रो लेयर छ, त्यो दोस्रो सम्पूर्णको परीक्षण भएको छ। तेस्रो जो अलि युवा हो भन्छ नि, काङ्ग्रेसमा एमालेमा, तिनको पनि प्रयोग किन भइसकेको छ भने यी पटक पटक मन्त्री भइसकेका छ, उनीहरूलाई मानिसले परीक्षण गरिसकेका छ। त यसले त यो पहिलो दोस्रो तेस्रो पुस्तालाई परीक्षण गर्दा त अझै 30 देखि 40 वर्ष, लगभग 80 वर्षको हिसाब गर्दा अझै उनीहरूले शासन गर्ने सम्भावना छ। यही सिस्टम, यही संविधानले रुल गरिरहेको खण्डमा अनि यो चेन्जको जो हामी कुरा कल्पना गर्छौँ, यी परीक्षण भएका मानिस त प्रधानमन्त्री नै भयो। यहाँले भने चाहिँ प्रधानमन्त्री नै हुन खोजिरहेछन्। त्यो किन हुने थाहा छैन, तर प्रधानमन्त्री हुनुपर्छ। त्यो मन्त्री भएका प्रधानमन्त्री हुनु खोजे, यो कसरी सम्भव होला बताइदिनुहोस्। यो अलिकति पोलिटिकल मुद्दा, त्यसपछि म अरूमा जान्छु। अब हजुरले भनेको अब त्यो चाहिँ अब यहाँ एउटा त के भन्दाखेरि अब म क्यानाडाको कुरा सुन्छु। अब क्यानाडा चाहिँ योभन्दा नेपालभन्दा अलिकति बढी जनसङ्ख्याको अलिकति ठुलो छ, धेरै ठुलो छैन जनसङ्ख्याको हिसाबले, तर क्षेत्रफलको हिसाबले धेरै ठुलो छ। अनि विकसित मुलुक पनि हो। अब त्यसैले सायद त्यो दाँच्न मिल्दैन होला, तर पनि अब त्यहाँको राजनीतिमा अब त्यहाँ मैले बसेको 40 वर्ष हो, जम्मा चाहिँ 4वटा 5वटा पार्टी छ। त्यसमा पनि त्यो फेडरल, त्यो नेसनल लेभलको पार्टी त 3टा पार्टी छ। अब त्यो 3टामा पनि 2टा चाहिँ मुख्य छन्, अनि एउटा चाहिँ कहिले आउँछ कहिले जान्छ, यो पार्टी कुबेकवा भन्ने बाहिरको हो। अनि अर्को एउटा एनडिपी भन्ने गभर्निङ पार्टी अहिलेसम्म हुन सकेको छैन, खालि 2 पार्टीको उसमा हुन्छ। अनि अब नेपाल जस्तो देशमा एकपल्ट 110वटा पार्टी थिए होइन। अनि यो राजनीति चाहिँ के भने धेरै मुलुकहरूमा चाहिँ सेवाको कुरा आउँछ, यहाँ चाहिँ सेवाभन्दा अलिकति पर। अब मैले सुनेको, अब हाम्रो त्यो म विराटनगरबाट, मेरो घर त्यहाँ, एउटा वडामा सदस्यको लागि लड्नु पऱ्यो भने 10-20 लाख पैसा चाहिन्छ। अनि त्यो 10-20 लाख खर्च गरेर जो 5 वर्षको लागि चाहिँ निर्वाचित भएको मान्छे छ, त्यसको पहिलो ध्यान चाहिँ त्यो पैसा कहाँबाट उठाउँ भन्ने यो मान्छेको एउटा बाध्यता पनि हो र एउटा चाहिँ साइकोलोजी पनि हो। अनि देश विकासबाट अब व्यक्ति विकासमा त्यहीँबाट गइहाल्नु। अनि अब यो फेरि 5 वर्षपछि म जित्छु कि जित्दिनँ, अनि फेरि अब अरू अलिकति बढाउँ भन्ने पनि, त्यसैबाट त्यो त्यसरी चाहिँ त्यो लेभलमा पनि त्यो लेभलको चाहिँ एउटा समस्या छ। अब कतिवटा गाउँ पञ्चायत छन्, कतिवटा सदस्य छन्, कतिवटा अध्यक्ष छन्। अब हाम्रो अर्थतन्त्रले त्यसलाई धान्न सक्छ कि सक्दैन, यो सब कुराहरू अलिकति राम्रोसँगले अध्ययन गरेर राम्रो निचोड निकाल्ने कुरा हो। सायद विज्ञहरूले अब यो फेडरेसन गर्नुभएको होला। सिस्टममा समस्या छ कि राजनीतिमा कुपात्रहरूको त्यो आकर्षण हुनुको मूल कारण के सिस्टममै समस्या हो भन्ने अर्थ लाग्छ? एक हिसाबले हेर्दाखेरि अब यो जुन हाम्रो पुरानो पार्टी सिस्टम छ नि, अब जस्तो यहाँले भने जस्तै हाम्रो अहिले पनि पोलिटिकल पार्टीहरू त 2007 सालको जुन खेलाडीहरू थिए र त्यो खेलाडीहरूको शिक्षाहरू 3 सालको काङ्ग्रेस, 6 सालको कम्युनिस्ट पार्टी, अनि त्यही छ नि अहिलेसम्म पनि। अब अहिले देश चाहिँ कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो। अब अहिले चाहिँ के भन्दाखेरि 4थो औद्योगिक क्रान्ति, हजुरलाई थाहै होला होइन। अब इन्टरनेट, आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ, अब त्योमा पुगिसक्यो, दुनियाँ त्यहाँ प्रवेश गरिसकेको छ। अब हामी अहिलेसम्म पनि खालि के भने त्यो खेतीपातीकै कुरा, अब खेतीपाती पनि अब सबै निर्वाहमुखी खेती, जग्गा जमिन सबै बाँझो छ, किनभने युवा शक्ति सबै खाडीतिर गइसकेको छ। अनि अब कति ठाउँमा जुन विकास भएको छ, जस्तो हजुरलाई भने मैले जुन त्यो शोध गरेँ त्यसमा पहिले चाहिँ के भन्दाखेरि धेरै सबै देशहरू एग्रिकल्चरबाटै सुरु गर्छन्, तर त्यो एग्रिकल्चरको के हुन्छ भन्दाखेरि त्यो उत्पादन शक्ति एकदम बढ्दै जान्छ र त्यहाँबाट अलिअलि मान्छेले बचाउन थाल्छ। अनि त्यो बचत चाहिँ लगेर उनीहरूले उद्योग धन्दातिर हालिदिन्छ।
अनि यता चाहिँ के भने थोरै मान्छेले धेरै उत्पादन गर्छन् अनि त्यहाँबाट जुन रिलिज भएको जुन श्रम छ त्यो श्रमिकहरू छन् तिनीहरू चाहिँ त्यो औद्योगिक क्षेत्रमा गएर त्यहाँ जागिर खान थाल्छन्। अनि उद्योगको पनि धेरै विकास भइसकेपछि अब अहिले त सर्भिस भयो, त्यस पछाडि इन्फर्मेसन, सूचना, यो सबै कुराहरू यसरी चाहिँ विकास हुँदै जान्छ। अब हाम्रो त्यो ट्रान्जिसन नै हुन सकेन, त्यो ट्रान्सफर्मेसन नै हुन सकेन। अब हामीले अघि नै भने जस्तै अब कति 1 बिलियनको त हामीले खालि धान मात्रै भारतबाट आयात गर्छौँ, जबकि हामी भारतलाई बेच्छौँ। अहिलेको त्यो सामान्य हेर्दाखेरि झन्नै 19 खरबको हजुर हामी आयात गर्छौँ विभिन्न सामानहरू नेपालमा। निर्यात चाहिँ हजुर 2 खरब पनि गर्दैन, 1 खरब अलिकति केही बढी निर्यात गर्छौँ। यस्तो हाम्रो दर्दनाक अवस्था छ। अब मैले एउटा अलिकति यो रेमिटेन्सको बारेमा चाहिँ अध्ययन गरेर एउटा दुईवटा पेपरहरू पनि मूल स्रोत झन् 33% प्लस रेमिटेन्सले। अब त्यसले एउटा कस्तो चाहिँ एउटा वातावरण क्रिएट गरिरहेको छ भने अब यहाँबाट हाम्रो युवा शक्तिहरू त्यहाँ जान्छन् अनि त्यहाँको तातो घाममा अब यति मेहनत गर्नुपर्छ त्यसको लेखाजोखा छैन। अब कति मान्छे त मर्छन् त्यहाँ होइन, हामीले कति यहाँ बाकसमा बन्द भएर आएको देखेका छौँ। अनि उनीहरूले दुखेर यहाँ पैसा पठाइदिन्छन् अनि कति ठाउँमा परिवारमा पनि त्यो अलिकति सामाजिक समस्याहरू पनि आएको छ, विकृतिहरू पनि आएको छ। अनि अर्को कुरो के हो भने जति बेला उनीहरू कमाउन सक्ने बेला छ गएर खाडीमा अथवा अरू देशहरूमा गएर कमाउँछन्, उनीहरूको बचत छैन। भोलि तिनीहरू यहाँ फर्केर आएपछि के हुन्छ, जस्तो हामीले कोभिड अर्को समस्या सिर्जना हुन्छ। त्यसैले यो सबै कुराहरूलाई मिलाएर अलिकति हेर्नुपर्ने स्थिति आउँछ जस्तो लाग्छ। म यहाँसँग नि हजुर मूलत मानिस के चाहन्छ भने शिक्षा चाहन्छ, स्वास्थ्य चाहन्छ, आवास चाहन्छ, जो हामी घाँस बाँस कपास भन्छौँ नि, यो जति पनि एउटा सामान्य मानिस, अरू मानिसको आफ्नो धन्दा होला, तर नर्मल जो मानिस छन् घाँस बाँस कपास शिक्षा र स्वास्थ्य यसैका कारण पिरोलिएका छन्, मरेका छन्, कन्तबिजोको अवस्था छ। त्यो एचिभ, त्यो प्राप्तिका लागि मूलत हामी कहाँको सङ्कट के हो? जस्तै संसारका हरेक देशमा यस्ता चिजहरू धेरै हदसम्म समाधान गरेका छन्, हामी कहाँ चाहिँ भयानक छ, लथालिङ्ग छ, यत्र तत्र समस्या छ। यो मूल कारण के हुन सक्छ? हजुर अब यो एकदम राम्रो सान्दर्भिक प्रश्न यहाँले गर्नुभएको थियो। अब शिक्षा र स्वास्थ्यको बारेमा म क्यानाडासँग अलिकति जोड्न चाहन्छु। अब क्यानाडामा शिक्षा कस्तो हुन्छ भने अब प्राइभेट स्कुल भनेको एकदम थोरै हुन्छ। थोरै भने कति? थोरै भन्नाले हजुरसँग मैले कुराहरू मैले गरेर फेरि अलिकति हेरेँ, जब क्यानाडा जत्रो देशमा चाहिँ 1700 छन्। 1700 प्राइभेट स्कुल, निजी। हजुर, तर त्यो धेरै जसो चाहिँ के भन्दाखेरि त्यो धर्मसँग चर्चसँग रिलेटेड अथवा त्यस्तै खालको रिलेटेड। तर एकदम 90% 95% विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ पब्लिक सिस्टममा जान्छ। 12 क्लाससम्म निजीमा पढ्न चाहँदैन। निजीमा कोहीले पढ्न चाहन्छन्, तर त्यो निजीमा पढ्यो भनेर त्यसको भाउ बढ्ने होइन। हामी गएको जस्तो होइन, सरकारीमा त पढ्यो भने त खतम भएछ यो भन्छ। हजुर, म पनि सरकारी पढेको होइन। अब म पछि इङ्ग्लिसमा हेर्नु गर्दाखेरि अब मेरो चाहिँ प्रोनाउन्सिएसन ठिक थिएन होइन, अनि मैले बोल्दाखेरि किन म त अब म 5 क्लास पढ्दा नेपाल इङ्ग्रेजी जो अहिलेका नेताहरूले विदेशमा गएर ल्याङ्ग बेइज्जत गर्छन्, अहिले बोर्डिङमा पढेर आउने साथीहरूले यसो मैले बोल्दाखेरि हेर्नुहुन्थ्यो। अनि अब त्यो स्थिति हुन्छ, यसले क्लास क्रिएट गर्छ क्या। यो प्राइभेट र पब्लिक दुई प्रकारको शिक्षा अथवा स्वास्थ्य हुने बित्तिकै पैसा हुने, पहुँच हुनेलाई माथिल्लो तहको मिल्छ, पहुँच नहुने, पैसा नहुनेलाई चाहिँ कि त मिल्यो भने पनि तल्लो तहको मिल्छ। अनि त्यहीँबाट हामी चाहिँ के भन्दाखेरि अनि 2 प्रकारको 3 प्रकारको 4 प्रकारको समाज क्रिएट गर्न थाल्छ। अनि क्यानाडामा चाहिँ के हुन्छ भने 12 क्लाससम्म स्कुल जाने बस पनि सरकारले दिन्छ, किताब पनि सरकारले दिन्छ, 1 पैसा पनि लाग्दैन। अनि अब 12 क्लास सकेपछि अनि युनिभर्सिटी पढेपछि अनि 12 सम्म फ्री एजुकेसन 1 पैसा पनि लाग्दैन। अब अहिले अब क्यानाडा त्यस्तो ब्याङ्क्रप्ट भएर गएको छैन, राम्रै गरिरहेको छ। अब त्यहीँ नेक्स्ट डोर अमेरिकामा फेरि झन्डै हाम्रो जस्तै सिस्टम छ त्यहाँ, प्राइभेट र पब्लिक। अब त्यो पब्लिक स्कुलमा जानेलाई के भन्दा फङ्सनल इलिटरेसी भन्छन् होइन। अब 12 क्लास पढेको छ, उसलाई जोड घटाउ
कुनै आउँदैन, राम्रोसँगले एउटा वाक्य लेख्न आउँदैन। अब त्यस्तो सिस्टम पनि छ त्यहाँ, तर क्यानाडामा त्यस्तो छैन। एउटा त्यो कुरो मैले भन्न खोजेको के भने शिक्षाको बारेमा। हजुर, हाम्रो जस्तो गरिब देशमा अब जस्तो मैले फ्री एजुकेसनको तपाईँ एडभोकेसी गरिरहनु भएको छ। हजुर हजुर, एजुकेसन कमसेकम 12 क्लाससम्म हामी +2 भन्छौँ हामी हो कि। त्यो सोर्स अफ इन्कम भन्छ नि, जो राज्य यसै त टाट पल्टेको यो स्थितिमा छ, त्यो कहाँ कसरी जोड्न सक्छ? अब जस्तो अब हामीले चाहिँ जुन यो ब्राइबरीको केसहरू, जुन घुस पेसको, अनि जुन हामीसँग भएको सम्पदा छ त्यसको चाहिँ दुरुपयोग गरेको, अब अहिले मैले यसो न्युज पढ्दाखेरि अदालतमा न्यायाधीशहरूबाट पनि त्यस्तो सबै क्षेत्र सिस्टमको विकृत चरम रूप सब देखियो। हो, त्यो विकृतिलाई चाहिँ हटाउने बित्तिकै हामीसँग त्यो स्रोतको कम हुने कुरा हो। अनि प्राइभेट नहुने बित्तिकै पब्लिक मात्रै हुने बित्तिकै त के भन्दाखेरि त्यही मात्रै सिस्टम भयो, कुशल व्यवस्थापकको अभाव रह्यो। हजुर, त्यही रह्यो समस्या। अनि फेरि शिक्षा र स्वास्थ्य भन्नेलाई चाहिँ नाफामा जोड्नु भयो, सेवामा जोड्नु भयो। अब जस्तो एक दुईवटा हाम्रो क्यानाडामा पनि अब विश्वविद्यालयहरू प्राइभेट बाहिरबाट आउनेहरू त्यस्तो छन्, तर तिनीहरू चाहिँ नन प्रफिट भएर पैसा कमाउने हिसाबले हुन पाएन। अनि त्यसैले गर्दा हामीले पहिलो चाहिँ के भन्दाखेरि कमसेकम 10 क्लास 12 क्लाससम्मको शिक्षा निःशुल्क गर्नु पर्यो। हामीले किताबहरू पनि दिनु पर्यो किनेर। अब भन्नु न, रुकुममा बस्ने मान्छेले जसको परिवारमा चाहिँ सायद वर्षभरिको आम्दानी $500 पनि छैन होला, खानालाई धौधौ परिरहेको हुन्छ, उसले त के भने किताब किन्ने पैसा हुँदैन होला, त्यो स्कुलमा फी लाग्छ भने त्यो फी तिर्ने पैसा हुँदैन उसको। अब त्यो कुरा चाहिँ के भन्दाखेरि शिक्षा स्वास्थ्य भनेको एउटा बेसिक मान्छेको एउटा अधिकारको कुरा हो, हामी बेसिक ह्युमन राइट भन्छौँ नि, त्यो कुरा हो। हामीले त्यसबाट वञ्चित गर्नु। अब हाम्रो संविधान हेर्दाखेरि संसारको एउटा सबभन्दा राम्रो संविधान भन्ने कुरा आएको थियो। यदि त्यस्तो राम्रो संविधान छ भने हामीले यी कुराहरूलाई पनि त राम्रो त देखिहाल्यो नि। सबभन्दा समस्याको सर्जकै यो संविधान सिस्टम भन्ने अर्थ लाग्छ घटनाले। अनि यहाँले त्यो एजुकेसन, फ्री एजुकेसनको कुरा गर्नु। हजुर हजुर हजुर। अनि स्वास्थ्यको कसरी छ? हजुर हजुर हजुर, म यो शिक्षामा अब जस्तो क्यानाडा मात्र होइन, जस्तो हजुरलाई थाहा होला डेनमार्क, फिनल्यान्ड, आइसल्यान्ड, नर्वे, स्विडेन, त्यहाँ फ्री छ। त्यहाँ त सबै युनिभर्सिटी पनि फ्री हुन्छ, त्यो तलको मात्रै होइन, सबै फ्री हुन्छ। हजुर, कसैलाई डक्टर हुनु पऱ्यो भने डक्टरी पढ्न त अब धेरै पैसा लाग्छ, तर त्यहाँ केही पनि लाग्दैन। अब जर्मनीमा चाहिँ 16वटा स्टेटमा यिनीहरूले चाहिँ अलिकति अगाडि एउटा नियम पास गरेर के भन्यो भन्दाखेरि अन्डर ग्रेजुएट पढ्ने, बिएसम्म पढ्ने अन्तर्राष्ट्रिय विद्यार्थी पनि आफ्नो नागरिक पनि उनीहरूलाई फ्री। भनेपछि धेरै उदाहरणहरू छन्। त्यो कुनै त्यत्रो ठुलो कुरा होइन, त्यो खालि हाम्रो एउटा मनस्थिति ठिक नभएर मात्रै। शिक्षालाई नैसर्गिक हकको रूपमा आम मानिसको नागरिकको नैसर्गिक हकको रूपमा। अब स्वास्थ्यको कुरा आयो, अब स्वास्थ्य पनि के भने यदि हामीले देश विकास गर्नुपर्छ भनेदेखि स्वस्थ एउटा श्रम प्रदान गर्न सक्ने मान्छेहरू स्वस्थ रहनु पऱ्यो, उनीहरूलाई स्वस्थ राख्नु पऱ्यो। त्यो चाहिँ राष्ट्रको, जनता भनेको त राष्ट्रको सम्पदा हो। उनीहरू जति राम्रो भयो, जति स्वस्थ भयो, जति शिक्षित भयो, त्यति हामीलाई राम्रो हुन्छ। कुनै पनि देश विकास भएको छ भने त्यही आधारमा विकास भएको छ। अब त्यसमा हामीले पनि जस्तो यो स्वास्थ्यको पनि मैले हेरेँ, अब प्राइभेट पब्लिक, अनि प्राइभेट हुने बित्तिकै नाफातिर गयो। अनि त्यो कुरा पनि म फेरि हजुरलाई म क्यानाडा क्वालिटी हेल्थको पनि हामी कुरा हजुर क्यानाडासँग म फेरि जोड्छु। अब क्यानाडामा हामीले गएर डक्टर हेर्नु पऱ्यो, भोलि मेरो ठुलो सर्जरी गर्नु पऱ्यो, मेरो हार्ट बाइपास गर्नु पऱ्यो भने अमेरिकामा गएर हार्ट बाइपास गर्नु भने 100,000 बढी डलर खर्च हुन्छ। क्यानाडामा मेरो खर्च 0 हुन्छ। जिरो खालि त्यो हस्पिटल बेडको चाहिँ त्यो पनि इन्सुरेन्सले पे गर्छ, नभए $50-60-100 कति दिनको लाग्छ। अब अरू यो डाक्टरसँग सम्बन्धित कुनै कुरा पनि कहिले पनि मैले चिन्ता गर्नु पर्दैन। त्यो कसरी हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। के हुन्छ भन्दाखेरि अब जुन ट्याक्स कलेक्ट गरे हुन्छ है, अलिकति क्यानाडामा जसले आम्दानी गर्छ, जसको आम्दानी धेरै हुन्छ उसले बढी प्रोग्रेसिभ ट्याक्स भन्छन्, अलिकति प्रगतिशील, जति बढी कमाए त्यति ट्याक्स बढ्यो। अनि त्यो पैसा चाहिँ के भन्दाखेरि अनि सरकारले के गरिन्छ भन्दाखेरि हस्पिटलहरू फेरि चाहिँ के भन्छ त्यहाँको बोर्ड हुन्छ, त्यो बोर्डले चलाउँछ, तर सरकारले चाहिँ इन्सुरेन्स गरिदिन्छ। अब जस्तो एउटा सर्जनले सर्जरी गर्यो भने त्यसको फी कति छ, अनि त्यो हस्पिटलले गरिदिन्छ र अनि त्यहाँबाट सरकारमा त्यो पेस गर्छ, बिल सरकारमा जान्छ, सरकारले पे गर्छ। अनि त्यो चाहिँ बेला बेला त्यो फी चाहिँ एउटा नेगोसिएसनबाट अनि डिटेल गर्छ, उनीहरूले निर्णय गर्छ। अनि त्यो भएपछि के भन्दाखेरि जस्तो त्यहाँ जन्मेदेखि मरुन्जेलसम्म भोलि मैले अस्पतालमा गएर डाक्टरलाई केही देखाउनु पऱ्यो के होला भनेर कहिले पनि चिन्ता गर्नु पर्छ। त्यस कारणले करप्सन पनि हुँदैन, अब के गर्ने आवश्यक भएन। हजुर,
अब शिक्षाको पनि त्यस्तै, अब जस्तो मेरो छोराछोरीलाई 12 क्लासमा त मैले केही चिन्तै गर्नु पर्दैन। अब प्राइभेट स्कुलमा गएर पढाउँछु भने पनि त्यो अरूले त के भने यसले यो देखायो, यो एरोगेन्ट भन्छ नि, एरोगेन्स, यो ठिक काम गरेन, त्यस्तो खालको भावना छ त्यहाँ। अब युनिभर्सिटीमा गइसकेपछि अब फी एकदम तिर्न सक्ने हिसाबको छ, अनि कसैले तिर्न सकेन भने कतिले राम्रो विद्यार्थीले अब स्कलरसिप पाउँछ। अब स्कलरसिप नपाउने विद्यार्थीहरूलाई सरकारले ऋण दिन्छ, अनि त्यो ऋण चाहिँ 4 वर्ष 5 वर्षसम्म जुन टाइममा पढिराखेको हुन्छ त्यसको ब्याज सरकारले तिर्दिन्छ, अनि पढिसकेको 6 महिनासम्म पनि सरकारले तिर्दिन्छ, अनि त्यसपछि अनि 15 वर्षभित्रमा त्यो जति ऋण छ अब काम पाएपछि उसले तिर्नु, अनि जसले त्यो ऋण लिएको त्यसले लिनुपर्छ। तपाईँ एउटा बताइदिनुहोस् त, एउटा सिद्धान्त के भने जब सबै चिज अरूले गरिदिन्छ भने अर्थात् बाबुआमाले गरिदिएको छोराछोरी त्यो ब्रोइलर कुखुरा जस्तै एउटा मैले एउटा कुखुराको उदाहरण दिएँ। कालिज भन्ने पनि कुखुरा हुन्छ जङ्गलमा बस्ने, अर्को स्याकुने हुन्छ घरमा पालिने कुखुरा, र अर्को ब्रोइलर। त्यो ब्रोइलर कुखुरालाई तातो पानी चिसो सबै टक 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 मिलाएर दिन्छ, नत्र त्यो झ्यापझुप मर्छ होइन। अर्को जो कुखुरा हुन्छ त्यो घरमा छोपेर राखेको हुन्छ, यसो घुम्छ ओर्छ, के फोहोर सब खान्छ, उसले गुजारा चलाउँछ। तर सियालले पायो भने त्यसलाई मारिदिन सक्छ। तर त्यो जङ्गलको जो कुखुरा हुन्छ सबै चिजबाट ऊ बचेर आफूलाई सुरक्षित ढङ्गले आफ्नो लाइफ चलाउँछ। जब स्टेटले सबै चिज गरिदिन्छ भनेपछि त्यो मानिस लेजी भएर झन् समाप्त हुने त होइन? हजुर त्यो होइन, हजुर त्यो किन होइन भन्दाखेरि जस्तो मैले हजुरलाई अघि यो स्क्यान्डिनेभियन कन्ट्रिज जुन यो डेनमार्क, फिनल्यान्ड, आइसल्यान्डहरू त्यहाँ पनि त्यस्तै सिस्टम छ होइन। तर मान्छेले के भन्दाखेरि सबैभन्दा ठुलो कुरो त के भने अब जस्तो हजुरलाई म मेरो उदाहरण दिन्छु। म चाहिँ 65 वर्ष पुगेपछि म रिटायर गर्न सक्थेँ, अनि रिटायर गरेपछि मेरो पेन्सनले मलाई साधारण जिन्दगी बिताउनलाई त्यो आर्थिक कुनै समस्या पर्दैन, तनाव पनि भएन। तर अब म 65 वर्षमा चाहिँ रिटायर गरेर के गरेँ? बरु अब मेरो विश्वविद्यालयमा म जस्तो मान्छेको काम छ, आवश्यकता छ, त्यहाँको डिनले पनि मलाई अरू 2-4 वर्ष यसो बसिदिनुहोस् न भनेर भन्नुभयो। अनि मैले अब त्यहाँबाट अब किन मलाई खानु बस्नु पुगिरहेको छ बेकार किन गर्ने भन्नुको साटो मलाई त्यहाँ गएर अरू बढी अलिकति सेवा गर्न सकिन्छ कि सचेत मानिस, सचेत व्यक्तिको हजुर। अनि त्यो एउटा त्यसैले यो मनस्थिति भन्ने कुरा यस्तो हुँदो रहेछ अघि, अनि त्यसले धेरै कुराहरूको राम्रो एजुकेसनले ती चिज सबै ऊर्जा दिन्छ। अब सुरुदेखि नै के भन्दाखेरि यो हाम्रो समाज राम्रो हो भने हामी पनि राम्रो हुन्छौँ। अब यहाँ हेर्नु न, आलिसान महल छ अघि, अहिले त निकै सुधार भएछ, तर घरबाट बाहिर निस्केपछि फोहोर फाल्दिन्छ, माथिबाट फाल्दिन्छ, आफ्नो घरबाट फाल्दिन्छ। जतिसुकै राम्रो आफ्नो घर भए पनि अब उतातिर चाहिँ के भन्दाखेरि अलिकति विकसित मुलुकहरूमा त्यस्तो हुँदैन। किन भन्दाखेरि उनीहरूको चेतना के भने यो समाज राम्रो भयो, त्यो कम्युनिटी राम्रो भयो भने मात्रै हाम्रो पनि ओभरअल राम्रो हुन्छ। एकजनाको राम्रो भएर सबै कुरा राम्रो हुने होइन भन्ने त्यस्तो चेतना हुनुपर्छ। नेपालको राजनीतिक नेतृत्वले मैले नै कतिपय सवालमा मैले प्रश्न उठान गरेको छु। तपाईँहरूले यत्रो पटक पटक परिवर्तन गर्नुभयो, तर देशको यो कन्तव्य छ, यो अभिगत छ, खै समृद्धि खै विकास भन्दा उनीहरू के भन्ने गर्छन् भने यत्रा कलेजहरू खुले, यत्रा मेडिकल कलेजहरू खुले, अस्पताल खुले, सबैको गोजी गोजीमा मोबाइल छ, अनि यावत उदाहरण दिने गर्छन्। तपाईँ यो चिजलाई तपाईँ कसरी हेर्नुहुन्छ? जो विकास भनेको चाहिँ यो कलेज खुल्नु, मेडिकल कलेज खुल्नु, अनि यो कम्युनिकेसनको यत्रो, अनि यावत कुरा भन्छन् नि। अब हजुरलाई म अब त्यो यसलाई चाहिँ त्यो विकास भनेको यही हो भनेर जो व्याख्या गर्छन्, सडक खुले, गाउँमा गए, भत्काएर बाटो भन्छ। गरिबीसँग जोड्नु हो सायद अलिकति 5%, 1%, 2% र 10% सायद त्यो होला। उनीहरूको मोबाइल होला, उनीहरूको चाहिँ अब कलेजमा पढ्ने, विश्वविद्यालयमा पढ्ने अभिगत होला। तर यदि हामीले गएर कर्णालीमा हेऱ्यौँ भनेदेखि अनि पहाडको एकदम टाढा टाढा कुन चाहिँ जिल्ला मैले त्यो नाम बिर्सेँ, वर्षभरिमा त्यो जिल्लाको सबै जति विद्यार्थी थिए एकजनाले पनि एसएलसी पास गर्न सकेन। हाम्रो शिक्षाको त्यस्तो छ। अब काठमाडौँमा अब राम्रो पनि होला होइन, अब जस्तो अब कति एफिलिएसन लिएर बाहिरको युनिभर्सिटीहरूले चलाएको पनि होला, तर कसले को जान्छ त्यहाँ, कति प्रतिशत मान्छेहरू चाहिँ त्यहाँ जान सक्छन्, त्यहाँ पढ्न सक्छन्।
अब हामीले त समग्र रूपमा यदि देशको विकास गर्ने त समग्र रूपमा हेर्नु पऱ्यो नि। सबैभन्दा के भन्दाखेरि राम्रो समाज र नराम्रो समाजको टेस्ट चाहिँ के हो भन्दाखेरि त्यो नहुने गरिब नसक्नेलाई चाहिँ कसरी त्यसले चाहिँ व्यवहार गर्छ, त्यसलाई हेला गर्छ कि त्यसलाई कसरी सहयोग गरेर माथि ल्याउँ भन्ने हिसाबले हेर्छ। त्यसले चाहिँ राम्रो र नराम्रो समाजको चाहिँ निर्णय गर्छ। अब हाम्रो चाहिँ अलिकति के भने बढी खालि के भन्दाखेरि हुनेको सबै छ, नहुनेको केही पनि छैन। यो यहाँले अघि घरको उदाहरण दिनुभयो, त्यो आवासको व्यवस्थापनमा यो एउटा तपाईँ चाहिँ भर्खर व्यवस्थापनको एउटा प्राध्यापक भएको हुनाले व्यवस्थापनमा अलिकति बताइदिनुहोस्। म कार्यक्रमको अन्त्यतिर आएँ। हामी कहाँ बस्ती अव्यवस्थित ढङ्गको बस्ती छ, मानिसहरूमा त्यो खालको चेतना पनि छैन। सर्वाधिक झल्दरी मानिसहरू राजनीतिमा छन् र उनीहरू कुनै न कुनै ढङ्गले त्यो प्रभाव समाजलाई पारेर कब्जा गरिरहेका छन्। आवासको यत्रो अव्यवस्थित स्थिति छ, यो कसरी सम्भव छ त्यसलाई व्यवस्थित गर्ने? अब जो बिग्रिसक्यो सबै छताछुल्लो बताभुङ्ग स्थिति छ। अब यो चाहिँ के भन्दाखेरि अब यो एगेन त्यही कुरा आयो, करप्सनकै कुरा आयो। अब हाम्रो पनि नियम छ, जस्तो घर बनाउँदाखेरि बाटोलाई अलिकति छोड्नुपर्छ, बाटोबाट अलिकति यता घर बनाउनुपर्छ भन्ने नियम त पक्कै छ होला होइन। तर अब त्यो गयो अनि त्यो अलि यताउति मिलायो र अनि त्यो नक्सा पास गरेर लिएर आउँछ। अनि बनाइसकेपछि फेरि यता मिचेर सडकको पनि अलिकति लिइदियो, अनि अथवा घर बनाएर सडकतिर यता तानिदियो। अब त्यो एउटा त्यस्तो अब सरकारले त्यसलाई त के भन्दाखेरि बेला बेला आएर हेरेर त्यो नियम फलो गरेको छ कि छैन, नियमअनुसार बनाएको छ कि छैन अनि एउटा त्यो चाहियो। त्योभन्दा अगाडि त के भन्दाखेरि सरकारले एउटा प्लान गर्नु पऱ्यो, यहाँ बाटो, यहाँ पार्क, यहाँ रुख रोप्ने, यहाँ यस्तो, अनि यहाँ बस्ती, अब त्यस्तो खालको प्लान सिटीको प्लान सिटी हुनु पऱ्यो। अब त्यहाँ छैन। अब जसले पनि जहाँ पनि बनायो। अब हजुरलाई म भन्छु, मैले सुनेको काठमाडौँमा एक आना जग्गाको 60, 70, 80, 90 लाख पर्छ। त्यो सामान्य ठाउँमा अब त 2-3 करोड पनि 2-3 करोड ठ्याक्कै ठाउँ। अब हाम्रो यहाँको पर क्यापिटा इन्कम चाहिँ जस्तो मैले हजुरलाई भने अघि त्यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रिजमा ग्रेजुएसन हुनको लागि नेपालले 3टा क्राइटेरिया छन्, त्यसमध्ये 2टा मिट गऱ्यो, एउटा त्यो पर क्यापिटाको मिट गरेन। किन भन्दाखेरि $1100 भन्दा कम्ती छ, सायद यो साल 1100 पुग्यो होला। $1100 पर क्यापिटा भएको देशमा 1 करोड आना, फेरि अहिले नियम छ के चार आना चाहिँ कम्तीमा चाहिन्छ क्या होइन। भनेपछि 4 करोडको जग्गा कसले किन्न सक्छ? तपाईँले एउटा म कार्यक्रमको अन्त्यमा एउटा विषय फेरि उठान गरेँ। अल्पविकसित मुलुकबाट हामी यसलाई विकासोन्मुख मुलुकमा लैजाने हाम्रो कमिटमेन्ट पनि छ होइन, त्यो भनिरहेका छौँ। तात्विक रूपमा यसबाट नेपाललाई के फाइदा हुन्छ र त्यो मिट गर्न सक्ने हाम्रो क्षमता छ? जुन अवस्थामा संसारका एउटा विकसित देशहरू छन् र हाम्रो जुन हविगत छ, त्यो ग्याप कसरी मिट गर्न सकिन्छ र त्यसबाट हामीले फाइदा र घाटाको हिसाब किताब गर्दा के निस्कन्छ? जस्तो हजुरलाई भन्नु, अब यो साउथ एसियाबाट अब इन्डिया त भइहाल्यो, बङ्गलादेशले चाहिँ ग्रेजुएसन गर्नु कि त्यो लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्री। तर उनीहरूले चाहिँ के भन्दाखेरि 3टै क्राइटेरिया मिट गरे। उनीहरूको पर क्यापिटा इन्कम $2500-2600 कति छ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब अहिले हामीले ग्रेजुएट गरिसकेका छैनौँ। हामीले चाहिँ 2026मा युनाइटेड नेसन्सको चाहिँ एउटा चाहिँ डेभलपमेन्ट पोलिसी एउटा कमिटी हुन्छ, कमिटी फर डेभलपमेन्ट पोलिसी भन्ने चाहिँ युनिट छ। त्यो युनिटले रिकमेन्ड गर्छ अनि त्यसपछि जेनरल एसेम्ब्लीमा गएर जेनरल एसेम्ब्लीले ओके भनिदिएपछि त्यो हुन्छ, त्यो भयो गए साल। तर अब 2026मा अब हामीले त्यो क्राइटेरिया मिट गरिरहेका छौँ कि छैनौँ, अनि त्यस पछाडि उनीहरू मोनिटरिङ गरिराखेका हुन्छन्। अनि अब त्यसबाट हजुरलाई मैले भने जस्तै अब हामी ग्रेजुएट भयो भने हामीलाई प्रेस्टिजको कुरा हो, किन भन्दाखेरि लिस्ट डेभलप भनेपछि यो त सबै गरिबको पनि गरिब भन्ने त्यस्तो हुन्छ। अनि बाहिरबाट चाहिँ यहाँ आएर कसैले लगानी गर्नु पऱ्यो भने यस्तो गरिब मुलुकमा के लगानी गर्ने भन्ने आउँदैन। अनि अघि नै हामीले भन्यौँ अब इकोनोमीलाई अलिकति खुला नछोडिकन बाहिरबाट लगानी आएन भने हाम्रो आफ्नै स्रोतले मात्रै हामी त्यति धेरै विकास गर्न सक्दैनौँ। अनि त्यो भयो भने, त्यो ग्रेजुएसन भयो भने यो त्यो एट्र्याक्सन बढ्छ, यो पनि राम्रो देश हुँदै रहेछ, यसले पनि विकास गर्दै रहेछ, त्यसैले हामीले लगानी गर्दा हुन्छ भन्ने कुरा आउँछ। तर साथसाथै जस्तो हजुरलाई मैले भने जस्तै ड्युटी फ्री कोटा फ्री भन्ने एउटा स्ट्याटस हुन्छ।
अब वर्ल्ड जुन ट्रेड विकसित देशहरूलाई दिइने सुविधा। अनि त्यस्तै के भन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसन त्यसको पनि विभिन्न क्राइटेरियाहरू हुन्छ, त्यसमा छुट दिएको हुन्छ धेरै एकदम अविकसित मुलुकहरूलाई। अब त्यो छुट पनि जान्छ फेरि, अब त्यसलाई पनि हामीले मेकअप गर्नुपर्छ। त्यसैले त्यसले त अझ झन् एउटा बाध्यता चाहिँ के भन्दाखेरि ल्याउँछ के भन्दाखेरि हामीले राम्रोसँगले हाम्रो अर्थतन्त्रलाई, हाम्रो चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई राम्रोसँगले चाहिँ म्यानेज गर्नुपर्छ भन्ने त्यो बाध्यता पनि आउँछ। यदि हामीले त्यो पुरा गर्न सकेनौँ भनेदेखि त्यो ग्रेजुएसन नै हुन्छ भन्ने पनि केही ठेगान छ। त यथास्थिति हेर्दा के हामी त्यो अल्प विकसितबाट विकासोन्मुख देशमा जान सक्ने सम्भावना छ जो उनीहरू मोनिटरिङ गरिरहेका होलान्? अहिलेको यसो व्यवस्थापन हेर्दा यो समग्र हेर्दा के देखिन्छ? हजुर, अब जस्तो के छ भन्दाखेरि उनीहरूले तिनवटा क्राइटेरिया छ। एउटा चाहिँ जिएनपी पर क्यापिटा, त्यो हामीले चाहिँ भेट्यौँ, मिट गऱ्यौँ न अघि। $1100 लगभग 1222 को थ्रेसहोल्ड थियो, हाम्रो चाहिँ 1027 मात्रै भयो त्यति बेला। त्यो दुईटामा हामी पुग्यौँ, तर अर्थतन्त्रमा त हामी पुग्यौँ। अनि अर्थतन्त्रमा अब यो 1222 बढ्दै जान्छ, त्यो इन्फ्लेसनसँग एडजस्टेड हुन्छ त्यो। अनि अब सायद अब यो 26 आउँदाखेरि त्यो 1400-1500 पुग्न सक्छ। अनि हाम्रो अर्थनीति ठिक भएन, हाम्रो विकास राम्रो भएन भनेदेखि त त्यो हामीले भेट्न सक्दैनौँ। अनि क्वेसनेबल कुराहरू आउँछ। अनि हाम्रो विभिन्न चाहिँ सहुलियतहरू जान्छ, त्यो सहुलियतहरूलाई चाहिँ त्यत्रो अरू बाहिरबाट चाहिँ आर्थिक पुँजी ल्याएर त्यसको सदुपयोग गरेर त्यसको घाटापूर्ति गर्नु पऱ्यो। अब श्रमशक्तिलाई राम्रोसँग चाहिँ त्यसको व्यवस्थापन गरेर त्यसलाई चाहिँ त्यसको परियोजना गर्नु पऱ्यो। त्यस्तो धेरै कुराहरू छन्। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। यो अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। देशको विकास होस्, जनताले सुख पाउन्, त्यही नै मेरो शुभकामना छ। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर वासुदेव शर्मा। उहाँ व्यापार व्यवस्थापनका एक प्राध्यापक। उहाँ क्यानाडामा बस्नुहुन्छ, युनिभर्सिटी अफ न्यू ब्रान्ड्समा उहाँ प्राध्यापन गर्नुहुन्छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।